यहाँ लगता है सर अभी ये 2015 में कतरो विनाश का ही होगा को सामना करो एक वर्ष तक आंद्रो ग्रोथ जीरो नहीं गए तर 17 बाट हामीले पिकअप लिन थालेको 17 18 19 तीन वर्ष हामीले लगातार 7% को हारारीमा आर्थिक वृद्धि हासिल गरे यसरी आर्थिक वृद्धि हासिल गर्ने संसारका 10 वटा मुलुक मध्ये नेपाल एउटा थियो कोभिडको धक्का नलागेको हुन्थ्यो भने हामीले यो वर्ष 7.5% को आर्थिक वृद्धि हासिल गर्ने एउटा चाहिँ अपेक्षा गरेका थियौं धक्का लागेको छ तर यसका बावजुद पनि खुसी हुनुपर्ने सन्तोष गर्नुपर्ने विषय के छ भने गत आर्थिक वर्ष पनि हामी माइनसमा गयौँ 1% को हारारीमा आर्थिक वृद्धि छ र यो वर्ष हामी त्योभन्दा राम्रो गर्छौँ मैले अघि उद्योग वाणिज्य महासङ्घका उपाध्यक्षसँग कुराकानी गरेँ अर्थतन्त्रका सबै क्षेत्रहरू लगभग लगभग लयमा फर्केका थालेका छन् पर्यटनलाई रिकभर गर्न गाह्रो छ अझै केही समय लाग्ला तर बाँकी क्षेत्रहरूमा हामी बिस्तारै अगाडि बढ्न थालेका छौँ लगातारको 7% आर्थिक वृद्धि 3 वर्ष हासिल गर्दै जाँदा डुइङ बिजनेस इन्डेक्समा नेपालले एकै वर्षमा 14 स्थान फड्को मार्दा नेपालको आर्थिक स्ट्रेन्थ बढ्दै गएर नेपाल 98 औँ शक्तिशाली अर्थतन्त्रको रूपमा नेपाल यही अवधिमा 5 स्थान 6 स्थान फड्को मार्दै अगाडि आएको अवस्थाहरू हेर्दा नेपालले अब आर्थिक विकासको लय समाउन थालेको छ अब यो गति तीव्र रूपमा अगाडि बढाउन थालेको छ भन्ने कुरा प्रश्न देखिन्छ म यहाँलाई खुसीको कुरा सुनाउन चाहन्छु गइरहने मात्रै संयुक्त राष्ट्र संघको कमिटी फर डेभलपमेन्ट पोलिसी सिडिपीले नेपालले आग्रह गरेको थियो अब हामी नेपाल अल्प विकसित अवस्थाबाट लिस्ट डेभलप स्ट्याटसबाट हामी विकासशील राष्ट्रको दर्जामा स्तरोन्नत हुन चाहन्छौँ भन्ने हाम्रो रिक्वेस्टलाई स्वीकार गर्दै नेपाललाई अब अल्प विकसित अवस्थाबाट विकासशीलको दर्जामा स्तरोन्नत गर्न ग्रेजुएसन गर्नको लागि रिकमेन्ड गरेको छ सिफारिस गरेको छ हामी नेपालीहरूको लागि एउटा खुसीको विषय हो भन्ने मलाई लाग्छ म राष्ट्रपति भइसकेपछि संसारका विभिन्न मुलुकहरूमा हामी जान्छौँ तर जहिले पनि एउटा अलिकति हीनता बोध के हुने भने सगरमाथाको देश गौतम बुद्धको देश अरू थुप्रै कुराहरूमा हामीले गर्व गर्ने यति धेरै चिजहरू छन् तर जब हाम्रो निम्ति सिडहरू चाहिन्छ हामीलाई एनडिसीको क्याटेगोरीमा अल्प विकसितहरूको एउटा चाहिँ क्याटेगोरीमा हामी बस्नुपर्ने नेपालको परिचय दिनुपर्दा हामी अल्प विकसित भन्नुपर्ने जुन एउटा बडो विडम्बनापूर्ण अवस्था थियो हामी यसलाई छिट्टै अन्त्य गर्दैछौँ नेपाल अब विकासशील देश हुँदै सन् 2030सम्ममा मध्यम आय भएको मुलुकमा स्तरोन्नत हुँदैछ नेपालले जुन एउटा आर्थिक विकासको गति समाएको छ यो गतिलाई कसैले पनि अब अवरुद्ध गर्न सक्ने छैन अघि साथीहरूले भन्नुभयो जस्तो आर्थिक विकासका लागि मुलुकमा राजनीतिक स्थायित्व जरुरी छ पछिल्ला राजनीतिक घटनाक्रमहरूले तपाईँहरू सबैको मनमा जस्तै हाम्रो मनमा पनि के मुलुकलाई यी सबै घटनाक्रमहरूले राजनीतिक स्थायित्वतिर लैजाला निश्चय नै प्रश्नहरू उत्पन्न गरेका छन् हामी संविधानको सर्वोच्चता मान्ने शक्तिहरू हामी विधिको शासनमा विश्वास गर्ने शक्तिहरू हामी स्वतन्त्र न्यायपालिकाको स्वतन्त्रतामा विश्वास गर्ने शक्तिहरू न्यायपालिकाले गर्ने फैसला हाम्रो लागि मन्जुर छ हामी त्यसलाई कार्यान्वयन गर्छौँ तर कतै फेरि संसद सांसदहरूको खरिद बिक्रीको थलो बन्ने त होइन कतै संसद फेरि दलहरूको एउटा नीतिहीन गठबन्धनको थलो बन्ने त होइन कतै संसद संसदले त 5 वर्ष आयु पुरा गर्दा तर कुनै पनि सरकारले 6 महिना आयु पुरा नगर्दै एउटा विडम्बनातिर हामी फर्किने हुन्थ्यौँ अलिकति चिन्ता बढेको छ मैले यो किन भनिरहेको छु भने 2052 सालमा स्वर्गीय मनमोहन अधिकारी प्रधानमन्त्री हुनुभएको बेला यसै गरी सर्वोच्च अदालतले ताजा जनादेशको निम्ति गरिएको सिफारिसलाई बदर गरेको थियो केही साथीहरू अत्यन्त खुसी हुनुभयो त्यति बेला तर परिणाम 4 वर्षभित्रमा 5 वटा सरकार दिएर त्यो संसद 4.5 वर्षमै त्यसको आयु सकिने अवस्था सृजना भयो हामीले खोजेको मुलुकमा बलियो सरकार स्थिर सरकार त्यो बलियो र स्थिर सरकार भन्नुको अर्थ
प्रधानमन्त्री कुर्सी मन्त्री कुर्सी मात्रै स्थिर रहोस् भन्न खोजेको होइन बलियो र स्थिर सरकार हुँदा नीतिहरूको निरन्तरता हुन्छ नभए मन्त्री आएपछि सरकार फेरिएपछि निरन्तरता के नीतिहरू फेरिए भने तपाईँ व्यवसायहरूलाई सबभन्दा गाह्रो हुन्छ मुलुकको अर्थतन्त्र सबभन्दा बढी प्रभावित हुन्छ ब्युरोक्रेसी सबभन्दा बढी प्रभावित हुन्छ त्यस कारण नीतिको निरन्तरता निर्णयको प्रभावकारिता र खर्च प्रेडिक्टिभिटी पूर्वानुमान गर्न सकिने अब सरकारले यसो गर्दैछ आउने आर्थिक वर्षको बजेटमा पक्का पनि यी कुराहरू आउन सक्छन् भन्ने कुरा तपाईँले पूर्वानुमान गर्न सक्नुभयो भनेको कुन क्षेत्रमा लगानी गर्ने व्यवसाय बढाउने कि नबढाउने ब्याङ्कबाट थप कर्जा लिने कि नलिने भन्ने बारेमा तपाईँ एस्योर हुन सक्नुहुन्छ थाहा छैन कुन मन्त्री आउनुहुन्छ थाहा छैन कुन सरकारले कस्तो पोलिसी दिनुहुन्छ भन्ने हो भने सबभन्दा बढी भेटिन व्यवसाय क्षेत्र हुन्छ हामीले त्यही कुरालाई एभोइड गर्नु पर्छ सरकारको निरन्तरतासँग नीतिको निरन्तरता र निर्णयको प्रभावकारिताहरूले जोड्न खोजेका छन् तर मुलुक अलिकति फरक पर्छमा जाने एउटा स्थिति बनेको छ तर म यहाँलाई एस्योर गर्न चाहन्छु डेमोक्रेसीको लागि लडेका सक्रियहरू हुनुको नाताले मुलुकको यो अग्रगतिलाई मुलुकको यो विकासको गतिलाई अवरुद्ध हुन कुनै पनि हालतमा हामी दिने छैनौँ तपाईँहरूसँग तपाईँहरूको साथमा लिएर होला राजनीतिक रूपमा सत्ताका लागि झगडाहरू चल्दै गर्ला कसैलाई सत्ता प्राप्त गर्नु अग्रगमन होला कसैलाई सत्ता डुबेको कुरा प्रतिगमन होला तर देशलाई चाहिएको विकास हो देशलाई चाहिएको आर्थिक समृद्धि हो युवाहरूलाई चाहिएको अवसर हो व्यवसायहरूलाई चाहिएको रोजगारीका के अरे व्यवसाय गर्ने एउटा अनुकूल वातावरण हो त्यसका लागि सरकारले जे गर्नुपर्छ आफ्नो ठाउँबाट गम्भीरतापूर्वक त्यो कुरामा ध्यान दिनेछ म थप जोड दिएर भन्न चाहन्छु कस्तो भयो भने मुलुकको राजनीतिमा देखा परेका विकृतिहरूको प्रभाव समग्र क्षेत्रमा पर्यो त्यसले गर्दा गएका वर्षहरूमा हामीले हासिल गरेका कतिपय उपलब्धिहरूको बारेमा आम जनताले थाहै नपाउने र समग्र एउटा समाज नै घोर निराशातिर कहिले पनि नहुने भयो बर्बाद हुने भयो खत्तम हुने भयो भन्ने ढङ्गले एउटा निराशातिर लैजाने प्रयास यस बिचमा भयो तर यहाँहरू आफै अनुभूत गरिरहनु भएको छ गएका केही वर्षमा नेपालले हासिल गरेका प्रगतिहरू गएका केही वर्षमा नेपालले प्राप्त गरेका उपलब्धिहरू हामी बिल्कुल एउटा नयाँ प्रणालीमा गएका छौँ एकात्मकताबाट सङ्घात्मक प्रणालीमा गयौँ प्रदेश सरकार हाम्रो निम्ति नयाँ अवधारणा थियो तलका पालिकाहरू पनि 20 वर्षपछि नयाँ स्वरूपमा आएका थिए नयाँ सिस्टममा अगाडि बढ्नुपर्ने थुप्रै नयाँ कानुनहरू बनाउनुपर्ने ब्युरोक्रेसीलाई त्यस मामलामा अभ्यस्त गर्नुपर्ने ती यावत कुराहरूका बिचमा पनि यो 3 वर्षको बिचमा मुलुकले आशा लाग्दा सफलताहरू प्राप्त